खाडी मुलुकबाट एक महिनामा 1 लाखभन्दा बढी श्रमिकको माग आएको छ। रोजगारदाताले ताकेता गरे पनि नेपाली युवा रोजगारीका लागि जान पाएका छैनन्। नेपाली दूतावासले माग प्रमाणीकरण नगरेकाले वैदेशिक रोजगारी प्रभावित भएको हो। वैदेशिक रोजगारीमा जाने श्रमिकका लागि चैतदेखि रोकिएको पूर्व र अन्तिम श्रम स्वीकृति सरकारले भदौ 14 गते सुचारु गर्ने निर्णय गर्यो। यो 2 महिनामा करिब 6,000 युवाले श्रम स्वीकृति पाए, जबकि पछिल्लो 1 महिनामै 1 लाख श्रमिकको माग आइसकेको छ। वैदेशिक रोजगार व्यवसायीका अनुसार साउदी अरेबियाबाट मात्र 50,000 भन्दा बढी श्रमिकको माग आएको छ। युएई, ओमान, बहराइन लगायतका मुलुकले पनि श्रमिक पठाइदिन भनेका छन्। तर दक्ष र अदक्ष दुवै श्रमिकको माग प्रमाणीकरण भएको छैन। सरकारले माग प्रमाणीकरणको अधिकार यसअघि नै नेपाली दूतावासलाई दिए पनि उनीहरूले आफ्नो जिम्मेवारी वहन नगर्दा युवाहरू रोजगारीबाट वञ्चित भएका हुन्। र यसलाई चाहिँ नीतिगत रूपमा चाहिँ अहिलेसम्म रोकेको अवस्था पनि छैन, तर दूतावासहरूले चाहिँ एकलौटी रूपमा चाहिँ माग पत्र प्रमाणीकरण नगरेको कारणले गर्दाखेरि चाहिँ नेपालमा आउने धेरै माग पत्रहरू चाहिँ गुम्ने खतरा रहेको हामीले महसुस गरेका छौँ। नेपाली दूतावासका आफ्नै गुनासा छन्। कोरोना महामारीले रोजगारी गुमाएका र बेखर्ची भएका श्रमिकको व्यवस्थापन गर्न हम्मे परिरहेकाले नयाँ माग प्रमाणीकरणमा ध्यान दिन नसकेको दूतावासका अधिकारीले बताएका छन्। उनीहरू सीमित जनशक्तिबाट धेरै काम गर्नुपर्ने जनाउँदै तत्कालै माग प्रमाणीकरणको पक्षमा छैनन्। युएईले चाहिँ अस्तिदेखि नै यो हप्ता दसैँ पछाडि नै डिमान्ड खोलिदिने हो कि भन्ने खालको कुरो मेरो श्रम काउन्सिलरसँग कुरो भएको थियो। पछि राजदूतसँग त्यहाँको राजदूतसँग कुरो भयो भन्ने खालको कुरो भयो, हाम्रो एम्बेसडरज्यूसँग कुरो भयो भन्ने खालको कुरो हुँदाखेरि उहाँले 2-4 दिन रोक्ने कुरो भइराखेको छ। अब त्यसमा मलाई जहाँसम्म लाग्छ त्यो पनि आन्तरिक व्यवस्थापनकै कुरा हो। र मलाई जहाँसम्म लाग्छ यो कामदारहरू गएर अप्ठ्यारा नपरुन्, अहिले हतार नगरौँ र बिस्तारै चाहिँ डिमान्ड खोलिने भन्ने कुरो यो अटोमेटिकलमा खोलिने विषय हो, यो कसैले बन्द गरेर बन्द हुने विषय होइन। नेपाली युवाका गन्तव्य मुलुक मलेसिया, कुवेत र कतारले भने महामारीका कारण श्रम बजार खोलेका छैनन्। श्रमिक पठाएर कमाउन पल्केका व्यवसायीले ती देशमा समेत रोजगारदाताले श्रमिक माग्न थालेकाले श्रम बजार खुलाउन कूटनीतिक पहल गर्नुपर्ने लबिङ गरिरहेका छन्। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ।